नमस्कार, गुड आफ्टरनुन, गुड इभिनिङ। आज मिति 2081 जेष्ठ 21 गते नेपाल क्लियरिङ हाउस लिमिटेडले नेपाल इलेक्ट्रोनिक पेमेन्ट सिस्टम लिमिटेडलाई प्राप्ति गरी एकीकृत कारोबार सुरु गरेको यस ऐतिहासिक दिनमा संयुक्त कारोबार घोषणा कार्यक्रमको यस अवसरमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी गरिमामय उपस्थिति र मार्गनिर्देशन प्रदान गर्नुहुने यस कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्र बैंकका आदरणीय गभर्नर श्री महाप्रसाद अधिकारीज्यू, विशेष अतिथि नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रज्यू आउँदै हुनुहुन्छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशकज्यूहरू तथा एनसीएचएलका भूपू अध्यक्षज्यूहरू, नेपाल सरकारका विभिन्न निकायहरू, महालेखा नियन्त्रक कार्यालय, अध्यागमन विभाग लगायतबाट पाल्नुभएका अतिथि महानुभावहरू, नेपाल बैंकर्स सङ्घ, डेभलपमेन्ट बैंकर्स एसोसिएसन नेपाल, नेपाल वित्तीय संस्था सङ्घका अध्यक्षज्यूहरू, विभिन्न बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृतज्यूहरू र प्रतिनिधिज्यूहरू, एफएनसीसीआई, सीएनआई, च्याम्बर अफ कमर्सका प्रतिनिधिज्यूहरू, भुक्तानी सेवा प्रदायक तथा भुक्तानी प्रणाली सञ्चालकका प्रमुख कार्यकारी अधिकृत तथा प्रतिनिधिहरू र रेमिटेन्स कम्पनीका कार्यकारी प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न संस्थाहरूबाट पाल्नुभएका आदरणीय उपस्थित अतिथिज्यूहरू, मिडियाका सम्पूर्ण साथीहरू, सबैलाई आजको यस विशेष कार्यक्रममा एनसीएचएल तथा मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक स्वागत गर्दछु। मुलुकभित्र डिजिटल पेमेन्ट इन्फ्रास्ट्रक्चर स्थापना तथा सञ्चालन गर्न नेपाल राष्ट्र बैंक र विभिन्न बैंक वित्तीय संस्थाहरूको अगुवाईमा विक्रम सम्वत 2065 साल पुस 8 गते नेपाल राष्ट्र बैंक, 23वटा वाणिज्य बैंक, 2 विकास बैंक र स्मार्ट चोइस टेक्नोलोजी लिमिटेडको करिब 9 करोडको प्रारम्भिक संयुक्त लगानीमा पब्लिक प्राइभेट पार्टनरसिप अवधारणामा स्थापना गरिएको यस नेपाल क्लियरिङ हाउस लिमिटेडले सेवा विस्तार गर्ने क्रममा सबैको सहयोग र सहकार्यमा पुनर्लगानीको अवधारणामा थप प्रणालीहरू, सेवाहरू स्थापना तथा सञ्चालन गर्दै आएको हामी सबैलाई विदितै छ। भुक्तानी प्रणालीको सेवा प्रवाह छिटो, छरितो र सजिलोसँग बैंकका सबै शाखा भएका स्थानहरूबाट गराउने दीर्घकालीन दृष्टिकोणको परिकल्पना सहितको उद्देश्यले वित्तीय क्षेत्रको सेवा प्रवाहमा सूचना तथा प्रविधिको प्रयोगको महत्त्वपूर्ण जगका रूपमा विगत 15 वर्ष अगाडि तत्कालीन समयमा समेत बहाल रहनुभएका श्रीमान गभर्नरज्यू महाप्रसाद अधिकारीज्यूको विशेष अगुवाईमा सम्बन्धित बैंक तथा वित्तीय संस्थाका कार्यकारी प्रमुखहरू समेतको पहलमा एनसीएचएलको स्थापना भई कारोबारको राफसाफ प्रणाली पहिलो पटक स्वचालित माध्यमबाट विकास भएको हो। स्थापनाकालीन समयमा यस संस्थाको स्थापना सहित सञ्चालक समितिमा समेत रही निर्देशन र नेतृत्व प्रदान गर्नुभएका श्रीमान गभर्नरज्यूको हालको कार्यकालमा भुक्तानी प्रणालीको डिजिटल पेमेन्ट इन्फ्रास्ट्रक्चर थप विकसित गर्न र यस प्रणालीलाई कन्सोलिडेसनको माध्यमबाट अन्तर्राष्ट्रिय रूपमा समेत प्रतिस्पर्धी फिनटेक कन्ट्रीको रूपमा विकास गर्न मार्गनिर्देशन तथा सुझाव प्राप्त भइरहेको हामी सबैलाई विगत केही वर्षदेखिका यस क्षेत्रका विशेष उपलब्धिहरूबाट अवगत नै छ। यस संस्थाले आफ्नो इलेक्ट्रोनिक चेक क्लियरिङको सुरुवातबाट गरेकोमा हाल एनसीएचएल ईसीसी, एनसीएचएल आईपीएस, आरपीएस, कनेक्ट आईपीएस, कर्पोरेट पे, कनेक्ट आरटीजीएस, नेशनल पेमेन्ट इन्टरफेस, नेपाल पे क्यूआर जस्ता सेवाहरू सञ्चालन गर्दै आएको छ भने नेपालभित्र हुने रिटेल भुक्तानी कारोबारहरूको प्रणाली तथा उपकरणहरूको माध्यमबाट बैंक, वालेट, क्यूआर लगायतलाई अन्तर्आबद्धता कायम गर्न तथा राष्ट्रिय भुक्तानी पूर्वाधारको रूपमा नेशनल पेमेन्ट स्विच अन्तर्गत आरपीएस सञ्चालनमा ल्याइसकेको छ भने एनपीएस परियोजना अन्तर्गत नेपालको आफ्नै डोमेस्टिक कार्ड सिस्टम
नेपाल पे कार्ड र नेसनल कार्ड स्विच हाल कार्यान्वयनको चरणमा रहेको छ। यसैगरी सीमापार रिटेल भुक्तानीको कारोबार छिट्टै नै भारतबाट सुरु हुँदैछ भने अन्य देशहरूसँग पनि क्रमशः तयारीहरू अगाडि बढिरहेका छन्। यसै परिप्रेक्ष्यमा विगत 11 वर्षदेखि कार्ड प्रोसेसिङ तथा इस्युइङ, एक्वायरिङ, कार्ड म्यानेजमेन्ट, पर्सनलाइजेसन्स, एटीएम म्यानेजमेन्ट, ई कमर्स सम्बन्धी तथा पेमेन्ट गेटवे सेवाहरू सञ्चालन एवं प्रदान गर्दै आएको विभिन्न बैंक तथा वित्तीय संस्थाहरूबाट प्रवर्धित नेपाल इलेक्ट्रोनिक पेमेन्ट सिस्टम लिमिटेड नेप्स नेपालको भुक्तानी प्रणाली विकासको अर्को महत्त्वपूर्ण संस्था भएको हामी सबैलाई विदितै छ। आजको यस समारोहमा यस महत्त्वपूर्ण संस्था नेप्सलाई एनसिएचएलले प्राप्ति पश्चात नेसनल पेमेन्ट स्विचको पूर्ण कार्यान्वयन एवं सोको रोल आउट तथा स्वीकार्यतालाई समेत सहयोग हुने भएको र नेपाल राष्ट्र बैंकको मर्जर प्राप्तिसँग सम्बन्धित नीतिगत पहललाई समेत सहयोग भई यस क्षेत्रको विकासमा थप एक अर्को अनुसरणीय काम हुने भएको विषय घोषणा हुन गइरहेको सुनाउन पाउँदा हामी सबैलाई खुसी लागेको छ। सम्बन्धित संस्थाहरूको वार्षिक साधारण सभा र विशेष साधारण सभा मार्फत एनसिएचएलसँग नेप्सको प्राप्ति कार्य अगाडि बढाई नियामकीय र अन्य प्रक्रिया समेत पुरा गरिसकिएको छ। नेपालको डिजिटल भुक्तानी इकोसिस्टम विस्तार गर्ने अभिप्रायका साथ एनसिएचएल र नेप्स दुवै संस्थाहरू हालसम्म छुट्टा छुट्टै काम गर्दै आइरहेकोमा नेप्सलाई एनसिएचएलले प्राप्त गरी आजबाट नेपाल क्लियरिङ हाउस लिमिटेड एनसिएचएलको नामबाट एकीकृत कारोबार सुरु गरी आजको यस कार्यक्रम मार्फत एकीकृत कारोबारको घोषणा हुँदैछ। प्राप्ति प्रक्रिया तथा कारोबार एकीकरणको माध्यमबाट संस्थाको प्रणाली पूर्वाधार र कारोबारको थप प्रतिस्पर्धात्मक र प्रतिफलमूलक हुनेछ भने राष्ट्रिय र अन्तर्राष्ट्रिय भुक्तानीको क्षेत्रमा संस्थाको उपस्थितिलाई सशक्त गर्न समेत उल्लेखनीय भूमिका खेल्नेछ। तथापि प्रणालीहरूबीच डोमेस्टिक इन्टरअपरेबिलिटीको पूर्ण कार्यान्वयन अझैसम्म पनि हुन नसक्नुले यसतर्फ सबैको विशेष पहल हुनुपर्ने देखिन्छ। प्राप्ति पश्चात कम्पनीको पुँजी थप वृद्धि हुनुको साथै पहुँच, अनुभव र क्षमताको आधारमा यस क्षेत्रमा नेपाल सरकार र नेपाल राष्ट्र बैंकले परिलक्षित गरेको दीर्घकालीन उद्देश्य प्राप्त गर्न समेत सहयोग पुग्नेछ। प्राप्ति पश्चात एनसिएचएललाई कार्ड र गैर कार्ड भुक्तानी पूर्वाधारहरूमा पहुँच मिल्नेछ। नेप्सले यसअघिसम्म प्रदान गर्दै गरेको कार्ड सम्बन्धी सेवाहरूलाई एनसिएचएल इलेक्ट्रोनिक फन्ड ट्रान्सफर कार्ड सर्भिसको रूपमा सञ्चालन तथा विस्तार गर्नेछ। एकीकरण पश्चात नेप्सको पूर्वाधारलाई थप विस्तार गरी हाल रहेका अन्य सदस्यहरूलाई नेपाल पे कार्डको इस्युइङ र एक्वायरिङको सेवा प्रदान गरिनेछ। यसले राष्ट्रिय भुक्तानी स्विच अन्तर्गतको नेसनल कार्ड स्विच र नेपाल पे स्किम छिटो रोल आउट र स्वीकार्यता बढाउन थप मद्दत मिल्ने अपेक्षा गरेका छौँ। प्राप्ति पश्चात संस्थाको पुँजी कुल 1 अर्ब 6 करोड भएको छ भने कुल रिजर्भ 1 अर्ब 43 करोड भएको छ। चुक्ता पुँजी र रिजर्भ वृद्धिले संस्थालाई पूर्वाधार सुधार गर्न, जोखिम र सुरक्षाका नियन्त्रण प्रणालीहरू सुधार गर्न, नवीनतम अनुसन्धानमा लगानी गर्न र सेवाको गुणस्तरमा सुधार गर्न मद्दत मिल्नेछ। त्यस्तै चालु आर्थिक वर्षको चैत मसान्तसम्म एकीकृत कारोबार सङ्ख्या 13 करोड रहेको छ भने कुल कारोबार रकम रु 112 खर्ब भन्दा बढी रहेको छ। प्राप्ति पश्चात संस्थामा जम्मा 132 जना कर्मचारी हुनेछन् भने जसको अनुभव र विशेषज्ञताले संस्थाको हालको व्यवसाय र सञ्चालनको गुणस्तरमा थप वृद्धि हुनेमा हामी विश्वस्त छौँ। भुक्तानी प्रणाली सञ्चालकहरूको बीचमा यस किसिमको यो पहिलो मर्जर प्राप्ति मार्फत यस क्षेत्र अझै विस्तार र सुदृढ हुने र नेसनल पेमेन्ट स्विच अन्तर्गतको कार्ड स्विच र नेपाल पे कार्ड कार्यान्वयनका लागि यस प्राप्तिले विशेष महत्त्व खेल्ने विश्वास गरेका छौँ। यसमा नेपाल राष्ट्र बैंक, वित्तीय संस्था, भुक्तानी प्रणाली सञ्चालक, भुक्तानी सेवा प्रदायक तथा अन्य सरकारहरूको साथ, सहयोग र समर्थनको हर हमेसा अपेक्षा गर्दछौँ। अन्त्यमा नेपाल डिजिटल भुक्तानी प्रणालीलाई थप प्रवर्धन गर्न एनसिएचएलले गरेको यस पहलमा मार्गदर्शन गर्ने नेपाल राष्ट्र बैंक श्रीमान गभर्नरज्यू यस प्राप्ति प्रक्रियालाई सफल रूपमा कार्यान्वयन गर्न योगदान गर्ने संयुक्त मर्जर
प्राप्ति समितिका संयोजक श्री महेश शर्मा ढकालज्यू, समितिमा प्रतिनिधित्व गर्नुहुने दुवै संस्थाका सदस्यज्यूहरू, सञ्चालकज्यूहरू सहित कार्यकारी प्रमुखज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै एनसिएचएल र नेप्सका सञ्चालक समितिका सदस्यज्यूहरूले खेल्नुभएको अत्यन्तै सकारात्मक भूमिका र बैंक तथा वित्तीय संस्थाका प्रतिनिधिहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी अत्यन्तै व्यस्त समयका बावजुद पनि केही समय हाम्रा लागि दिएर समारोहमा उपस्थित प्रमुख अतिथिज्यूहरू सहित सम्पूर्ण आदरणीय महानुभावहरूलाई पुनः स्वागत तथा अभिवादन गर्न चाहन्छु। धन्यवाद।